अहिले अमेरिकीहरूले ठुलो दबाब दिएको देखिन्छ। त्यो दबाबको कारणले अहिले अकस्मात आयो, यो पास भइहाल्यो भने मान्छेले छानिकन तारो बनाउँछन् जसले समर्थन गरे यसलाई, र यसले हिंसा पनि निम्त्याउने सम्भावना छ। यस्तो नहोस् भन्नका लागि अरू नेताहरूले चाहिँ समन्वयको भूमिका खेलेर यो एमसिसी पास गर्नुहुन्न भन्नेतिर जानुपर्छ। गएन भने आम नेपालीले पनि दुःख पाउँछन्। यसलाई समर्थन गर्ने खास नेताहरूलाई छानिकन तारो बनाउँछन्। त्यो तारो भन्ने बित्तिकै त्यो हिंसाको वातावरण बन्न सक्छ। त्यसो नहोस् भन्ने कामना गर्ने बाहेक अरू केही छैन। र कतिसम्म विदेशीहरूले नेपालको आन्तरिक मामिलामा पेलिसकेका रहेछन् भन्ने पनि एउटा नमुना हो। यसपछि एउटा एमसिसी हुनुहुन्न, यो गलत हो भनेर जुन राजनैतिक दलहरूले यो मुद्दा उठाउँछन्, उनीहरूको उचाइ चाहिँ बढ्छ र यसमा चाहिँ अब राप्रपाले स्पष्ट रूपमा आउन सक्नु पर्यो। त्यसपछि गैर माओवादी र एमाले वामपन्थीहरू अगाडि आउनु पर्यो, जस्तै सीपी गजुरेल, नेत्रविक्रम चन्दको के हो त यसबारे स्पष्ट रूपमा आउनु पर्यो। नत्र अहिले नै अब भूमिगत अवस्थाबाट अब अहिले खुला वातावरणमा आइसकेपछि के हो कसो हो भनेर कहीँ चाहिँ शङ्कास्पद विकासक्रम हो भनेर कुरा उठाइरहेको बेलामा स्पष्ट रूपमा आउनुपर्छ। अलिअलि आएको जस्तो पनि छ एमसिसी विरोधमा, तर पहिलाको स्ट्यान्ड र अहिलेको स्ट्यान्ड के हो? हाम्रो निरन्तरता हामी एमसिसी विरोधी भन्नु पर्यो कि एमसिसी समर्थक हौँ हामी भन्नु पर्यो। तर अरू सीपी गजुरेल, मोहन वैद्य, चित्रबहादुर केसीहरू उहाँहरू सबै एक ठाउँमा बसेर अरू उहाँहरूको भाषामा दक्षिणपन्थी भन्छन् भने पनि ती दक्षिणपन्थी समूहहरूलाई पनि लिनु पर्यो यो मुद्दामा। त यो त राष्ट्रिय चिन्तनको विषय भयो नि त। यो भयो भने त त्यसै रोकिन्छ, ठुलो आन्दोलन यसले निम्त्याउँछ। उनीहरू खालि कोठामा मात्र बसेर यसको विरोध गर्यो भनेदेखि यो सार्थकता यसले पाउँदैन अनि विभाजित मनस्थिति हुन्छ। तर अस्थिरतामा ठुलो तीव्रता आउँछ नेपालको राजनैतिक अस्थिरतामा, र यसैले नै तहस नहस पार्छ नेपाली कङ्ग्रेस। अहिले चाहिँ यो विषय नै सुश्रुत रूपमा मात्र रहिरहेको थियो, अहिले एक अकस्मात फेरि बिउजेपछि अरू अब चनाखो हुन्छन् होला। यो आउनु नै यसले आयो भने नेपाली राजनीतिक बिजोगको अवस्थामा आउँछ र राजनीतिक घटनाक्रम त झन् उग्र रूप लिएर आउँछ। त्यो आयो भने फेलै खाँदैन, डिक्टेटरसिप आउँछ नेपालमा। आजसम्म अब 100 वर्ष जति वेस्टकै प्रभुत्व जमिरहेको राजनीति हो विश्व राजनीति। अब त्यो अवस्थामा बिआरआई ल्यायो चीनले, त्यो बिआरआईबाट उसको इन्टरनेसनल इमेज, इन्टरनेसनल ट्रान्ज्याक्सन वात्तै बढ्छ अर्को 20-30 वर्षमा, र अबको 7-8 वर्षमा त वर्ल्ड नम्बर 1 इकोनोमी हुँदैछ भनेर पश्चिमा विज्ञहरूले र वर्ल्ड ब्याङ्क आइएमएफले भनिसकेका छन्। त्यसैले उसलाई कसरी चेक गर्ने भन्ने पश्चिमाहरूको, भारत प्रतिस्पर्धी भयो चीनको, र फेरि उनीहरू त टाइममा युद्धमै गएका छन्, बोर्डर क्ल्यास उनीहरूको भइरहेछ। भारतको चाहिँ के छ भने अरू साना छिमेकीलाई चाहिँ दुःख दिने, कसैमा चाहिँ जस्तै श्रीलङ्कामा पनि विद्रोहीहरूलाई फिनान्स गरेर तालिम दिएर 30औं वर्षसम्म त्यहाँ द्वन्द्व चलाएर अनि 1 लाख भन्दा बढी मानिस मरे श्रीलङ्कामा त्यो 30औं-35औं वर्षको युद्धमा। र प्रभाकर है र एलटिटीका प्रभाकरण र अरू समूहहरू पनि त्यो 7-8वटा समूह, ती सबलाई ट्रेनिङ साउथ इन्डियामा दिएको भनेर खास नलेख्ने इन्डियन मिडियाले पनि लेखे त्यो बेला, हो तालिम दिया हो भनेर, त्यसरी दुरुपयोग गरे हो। अब नेपालमा पनि माओवादीलाई त गरेकै हो, यसमा शङ्कै छैन। त्यस्तो राष्ट्रले अब अर्को मुलुकतिर लाग्दाखेरि उसले पनि दुःख पाउने त देखियो। ऊ अमेरिकातिर मिलेर चीनलाई चेक गर्न सकिन्छ कि भने उसले सक्दैन। त्यो कुरा उसले बुझ्दै आएकोले ऊ दोधारमा छ, मन पश्चिमातिर छ, तर व्यवहारमा चीनसित न्यु खोज्यो भने भारत टुक्रेला भन्ने डर। किन चीन चाहिँ आफ्नो बोर्डर सेक्युर पारेर राख्छ र चीन एग्रेसिभली अगाडि लाग्यो भने भारतमा अनेक किसिमको द्वन्द्व चल्छ। त्यो उसले आङ्कलन गरेका छ। अनि त्यत्रो ठुलो राष्ट्र भारत, उसले पनि त आङ्कलन गरे, अलि ढिला गर्यो आङ्कलन, तर गरिसकेपछि बिग्रिसकेका छैन। त्यसैले अरूले चलाइदिए भने उसलाई अलि सहिलो हुन्छ कि भने, तर विदेशी फौज यहाँ आएर डाइरेक्टली इन्डाइरेक्टली ऊ एमसिसीको नामबाट उनीहरूका
सेक्युरिटी युनिट्सका मेम्बर्सहरू नेपालमा अपरेट गर्न थाले, नर्थमा अपरेट गर्न थाले भने र एमसीसी को डेफिनेसन चाहिँ त्यस अन्तर्गत पाउने हामीले जे टर्म्स अफ रेफरेन्स छ त्यहाँ हेर्ने भयो भने उसले जताततै जान सक्छ। उसले सेक्युरिटीको नाममा आफ्नै मान्छे राख्छ, युनिफर्ममा राखे पनि सिभिल ड्रेसमा राखे पनि जम्मै राख्छ उसले। त्यस्तो गर्ने मुलुकलाई यहाँ प्रवेश गर्नै दिन नहुने, यिनीहरू अपराधी हुन्। यो काम गरेदेखि केपी ओली नम्बर 1 अपराधी के को राष्ट्रवादी एमसीसी पास गरे भने अब त्यहाँ लिएर छलफल गर्न चाहिँ नहुने होइन। ल्याउने भएपछि छलफल गरिरहेको हुन्छ पहिलेदेखि भनेर। त पहिलेदेखिका विभिन्न सरकारको टाइममा भएको भन्दैमा स्वत हुँदैन। सुरुमा केही हो भने अन्त चाहिँ त्यही नै हो। अब ठिक हो भन्ने कहिल्यै हुँदैन। कुनै टिप्पणी उठ्यो भने उहाँ सेक्सन अफिसरले टिप्पणी उठायो भने त्यो पास हुन्छ स्वत हुँदैन नि त। एमसीसीको पनि पार्लिमेन्टमा स्वत हुने हो र अरूले गरेर ल्याए पार्लिमेन्टले त्यसै पास गर्ने त होइन नि त, गर्नुहुन्न। त्यो त विभिन्न तहका चेकिङ पोइन्ट्स हुन्छन् र पार्लिमेन्टले पास गर्नु भएन, यति हो। योभन्दा अगाडि मैले भन्दै आएको थिएँ कि अरू एड हुने यो किन नहुने भन्ने होइन, संसदले हामी पास नगर्ने, संसदले गर्नुपर्छ। किन हामीलाई चाहिँदैन भन्दा नलिने। वर्षको 10 अरब जति 11 अरब रुपियाँ हो, वर्षको 11 अरब रुपियाँ जति हो। त्यसको लागि यत्रो यहाँ नेपालीहरू विभाजित हुनुपर्छ भने नलिए हुन्छ। 11 अरब नै हो। त्यो 11 अरबमा फेरि अपरेसन कस्ट इत्यादि भनेर चाहिँ बढी लाग्छ, 40% जति लाग्छ 11 अरबमा त। भन्दाखेरि 4 करोड 4.5 अरब जति त त्यसै जान्छ, उनीहरूकै अपरेसन कस्टमा जान्छ। उनीहरूले भने बमोजिम गर्नुपर्छ, हाम्रो पैसा पनि गइरहेको हुन्छ। किन त्यसरी जाने त? त्यो एउटा नयाँ आउँदैन भन्नुपर्छ हामीले। त्यसैले एमसीसीले एउटा के जनायो भनेदेखि चीन र अमेरिकाको टक्राव झन् बढ्ने भयो। त्यसमा भारत चुप लागेकोले भारतको समर्थन छ भन्ने त क्लियरै भयो। हुन त अरू इन्डिकेटर्सहरू पनि छन्, उनीहरूको इन्डो पेसिफिक स्ट्राटेजीमा भारत गइसक्यो हो, तर कुन हदमा जानेमा पुनर्विचार गरे जस्तो छ उसले चाहिँ। तर त्यसमा नेपाल चाहिँ होम्यो भने यसरी टाढेबाट हेर्न पाइन्छ कि भन्न बस्या हो चाहिँ उसको। त्यसैले एमसीसीले नेपाललाई अप्ठ्यारो ठाउँमा डोर्याउँछ। हामी समयमै सजग हुनुपर्छ र विभिन्न समूहका विभिन्न दलका नेताहरूले अहिले नै विचार पुर्याउनुपर्छ। न त त्यत्रो अमेरिकाले गरेको चाहिँ हामीलाई केही नहोला नि, भोलि चाहिँ आफ्नो कुन हविगत हुन्छ नेपाली कङ्ग्रेसका, एमालेका र पुष्पकमल दाहालका दलहरूले विचार गर्नु पर्यो। त्यहाँ भोट खसाल्यो भने मधेसवादी दलका पनि त्यहाँ भोट खसाल्यो भनेदेखि त्यहाँ कसैले कसैलाई छोड्दैनन्। त्यो बेलामा फेल स्टेट भनेर कसलाई भनेको छ? कसैलाई नि भनेको छैन। फेल स्टेट कहिले पनि भन्दैन हामी फेल स्टेट हो, हामी फेल स्टेट हो भनेर कसलाई भनेको छ त? युद्धै गर्नु पर्यो, आफूले त्यहाँ इन्टरभ्युन गरेर मिलिट्री पठाउनु पर्यो भने अनि लिबियालाई फेल स्टेट भने, सिरियाले भनेको थिए सिरिया टिका भएपछि अहिले फेल स्टेट भन्नु छोडे। टिकै भएपछि न त 3 लाख मान्छे मरे, 4 लाख मान्छे मरे इत्यादि भन्थे। अहिले छुपो लाएर बसेका छन्। के कारणले? रुस र चीनले सिरियाको राष्ट्रपति आसादलाई सपोर्ट गरेले चुप। अहिले त न त फ्रान्सलाई अगाडि राखेर फ्रान्सको कोलोनी भाले उसको हक रे, लाज शरम नभएको यिनीहरू। हिजो अरूलाई उपनिवेश बनाएर त्यहाँ एक्सप्लोइट गरेर त्यहाँका जनतालाई न्याकेर दुःख दिएर शोषण गरेर बसेका कोलोनियल मास्टरहरू अहिले पछाडि भाग्नु पनि त कहाँ उही अगाडि आएर आफ्नै हक जस्तो गरेर अट्याक गर्न खोजेको थियो उसको नेतृत्वमा अरू पश्चिमाहरू। तर पछि रुक्यो किन रुस र चीन आएर। यस्तो फोहोरी खेल हुन्छ अन्तर्राष्ट्रिय जगतमा, निर्लज्ज किसिमले गरेका हुन्छन्। अब यो अफगानिस्तानमै अफिसियली नै 1.5 लाख मान्छे मर्या भनेपछि 2.5 देखि 3 लाख मरे बाबा बेकारमा। हामी जस्तै गरिब राष्ट्र, भूपरिवेष्टित राष्ट्र, नन एलायन राष्ट्र त्यस्तो भयो भने नेपाललाई उनीहरूले त्यो क्रीडास्थल बनाउँछन्, युद्धको क्रीडास्थल बनाएर एक्सपेरिमेन्ट गर्न खोजिया हो। यो एमसीसीलाई यो अगाडि बढायो भने हामीले पनि दुःख पाउँछौँ, तर भारतले पनि पाउँछ। त्यहाँ छन् धेरै, अर्कै दिनमा कुरा गरौँला। उसले पनि पाउँछ, उसले त्यो आकलन गर्यो कि गरेन अब गर्ला कि तै पनि गरे पनि। एमसीसी नेपालमा पास भयो भने भारतलाई पनि निकै ठुलो असर पर्छ। उसले चाहिँ सुरुमा त्यो हिसाब गरेन, पछि गर्न थाले जस्तो छ। र इन्टरनेसनल डिप्लोमेसीमा के हुन्छ नि, यसो भयो भने तिमीलाई त हामी यसो गर्छौँ नि भन्छ। त्यो पक्का चिनियाले भने हुनुपर्छ, त्यो भन्छ।
अमेरिकाले पनि खबर पठाउँछ, सबैले गर्छन्। त्यो त प्राइभेटली त डिप्लोमेसीमा जसरी पनि कुरा गर्छन्। तल्लो तहबाट गर्ने कि सहसचिव लेभलकोबाट गर्ने कि सचिव तहबाट गर्ने कि छुट्टै स्पेसल एन्भोय पठाएर रिटायर्ड कुनै ठुलो ब्युरोक्रेटले पठाउने कि पोलिटिसियन वरिष्ठ पोलिटिसियनलाई पठाउने कि इत्यादि गर्छन्। अनि उनीहरूले ठाडै राख्छ कुरा त। नेपालले पनि भारतसितको कुरामा टाइममा 2-3 पटक त मलाई थाहा छ। एउटा 40 सालको नाकाबन्दी गरे बेला शैलेन्द्र कुमार उपाध्याय थिए। त्यो बेला यहाँ जनआन्दोलन भनेर घोषणा गरी फागुन 7 गते उनी वहाँ दिल्लीमा छलफल गर्न गएका थिए। आइके गुजराल परराष्ट्र मन्त्री थिए। अनि उनले यो झगडा चाहिँ के अरे नाकाबन्दी कसरी सुरु भयो, के कारणले यो कन्फ्लिक्ट भयो भनेर सुरुवात गर्दाखेरि उनले इट बिग्यान फ्रम हियर भनेर यस्तो भाषा प्रयोग गरे। उनले रिसाएर यहीँबाट सुरु भयो भनेर औँला ठडाएर टेबलमा राखे। त्यस्तो कुरा पनि गर्छन् गर्नेले चाहिँ त्यहाँ गर्न पनि मिल्छ। त्यसैले चिनियाले पनि केही मेसेज त पक्कै पठा हुनुपर्छ, भारतलाई नपठाउने हुँदैन। अब नेपालीहरूले के गर्छन्, हाम्रा नेताहरूले के गर्छन् हेर्न पर्यो। नभएदेखि अर्को एउटा ठुलो युद्ध आउँछ, अरूले सञ्चालन गर्नु पर्दैन, नेपाली आफै लाग्छन्। र यो गर्ने बित्तिकै दुःख हुने हो हामी सबै नेपालीलाई। नेताहरूलाई त छानी ठेगान लाउँछन् एमसिसीको कारण। यहाँ उनी प्रेसरमा परिसके। प्रेसर भन्ने चाहिँ उनले नचाहँदै भन्दैन, त्यसैमा फस्या हो। उनीहरू फस्न चाहेको हो। के फाइदा ल्याएको थिए भने स्ट्राटेजिक फाइदा, न्यारो स्ट्राटेजिक फाइदा, निहित राजनैतिक स्वार्थको लागि के पहिला लिइसकेका थियो, के आश्वासन ल्याएछन्, त्यस कारणले अगाडि बढाउन खोज्या हो। चीन विरोधी गतिविधि गर्न सक्छौँ भनेर ऊ यहाँ आएको हो, आउन खोज्या हो। यो आउँदाखेरि यसमा चाहिँ अरूले मै हुँ भन्ने अरूले राम्ररी बोलेका छैनन्। जस्तै हाम्रो सेनाले पनि बोले हुन्छ, बोल्ने तरिका जति पनि छ। आउँदैन भने म कहाँ आउनु, म लेखिदिउँला, अनि मैले लेखेर नभनिदिउँला, क्रेडिट तिमीहरूलाई दिइदिउँला। उनीहरूलाई चाहिँ उनीहरूले कन्सर्न एक्सप्रेस गरे हुन्छ। यहाँ विभिन्न भनी पुग्छ बाह्य मुलुकबाट, बाह्य शक्तिहरू भनेर। त्यो भनेन भने फेरि तालिममा जान नपाइएला, तालिममा जान्दाखेरि फेरि चिफ आर्मी चिफ नहोइएला धेरै जसो। अनि वेस्ट पोइन्टमा स्यानर्समा तालिम लिएपछि अनि आर्मी चिफ हुन एलिजिबल हुन सक्छ भनिन्छ प्राय स्यानर्समा वेस्ट पोइन्टमा गएपछि। अनि त्यस्तो नपाइएला, उहु फेरि के होला भन्ने हुन्छ। अब यसपटक पनि एउटा उनीहरूले दिएको महत्त्वपूर्ण ट्रेनिङ छ एउटा। त्यो ट्रेनिङमा चाहिँ आर्मीलाई बोलाएन तर सशस्त्रलाई दियो त्यो सिट। दिँदाखेरि के हो, हामी पछाडि पऱ्यौँ कि भनेर त्यहाँ अलिकति एउटा एक किसिमको अलि असजिलोपन सेनामा आछ। अब त्यस्तो आउँछ। तर त्यहाँबाट त्यहाँका कुनै पनि निकायका मान्छेहरूले बोले हुन्छ। आर्मी चिफले बोल्नुपर्छ भन्ने पनि छैन, अरू जनरलले बोले नि हुन्छ। भाषामा अमेरिका भन्न त औँल्याउनु नि पर्दैन, पश्चिमा भनेर औँल्याउनु पर्दैन, अनेक छ। यति भनिदिएपछि त यहाँ जसले पनि लेखिदिन्छन् एउटा चाहिँ 4 लाइनको। त्यस्तो बोली हुन्थ्यो नि त, त्यसरी बोलेका छैनन्। यो चाहिँ भन्न खोज्या भनेर क्वाइटली भन्यो भने अनि मिडियाले पनि हालिदिन्छ यो चाहिँ हो यसमा सिग्निफिकेन्ट कुरा भनेर। त्यो सकेका छैन। ताकि एउटा हवा क्रिएट होला भन्ने डर हो। त्यसैले नेपाल सेनाको पनि अहिलेसम्म जुन किसिमको छवि, एउटा राइटफुली पाएको छवि, एउटा चाहिँ भएको भन्दा बढी हावा क्रिएट गरेको छवि पनि भन्छु म चाहिँ। त्यो घुम्न सक्छ। याद गर्नुपर्छ यस्तोमा लाइन के हो त, स्ट्यान्ड के हो त भनेर। अनि त्यसमा मैले सिकाउने कुरै आएन यहाँ चाहिँ, सिकाउने कुरै। तर म सिकाउन सक्छु त्यो क्षमता केही चाहिँ छ भन्ने मलाई लाग्न थाल्यो आजकल चाहिँ। अघि उनीहरूले गर्दाखेरि चाहिँ छिमेकी चीनको सेनासित र भारतीय सेनाका जनरलहरूसित त्यहाँको लिडरसिपसित कुरा गर्न सक्छ। अनि त्यसपछि आफ्नो प्रोटेस्ट रेजिस्टर गर्नलाई बा आफ्नो कन्सर्न एक्सप्रेस गर्नलाई बा जिज्ञासा एक्सप्रेस गर्नलाई के भन्ने, कन्सर्न भन्ने कि हैन, आफ्नो क्युरियोसिटी इन्क्विजिटिभनेस भन्ने कि के भन्ने हो, त्यो शब्द राखेर बेलायतीसित गरे हुन्छ। अनि अमेरिकीसितै गरे हुन्छ, नहुने भन्ने छ। प्लस अरूसित त्यो गरे देखिँदैन। अथवा पब्लिकमा केही न केही आएन भने भित्रभित्र गरेका कामै छैन, अनटेस्टेड हो, भोलि के हुन्छ भन्न सक्दैन। राजनीतिक दलहरू अप्ठ्यारोमा परे। यही यो 2-3 दल बाहेक एमसिसीलाई सपोर्ट नगर्ने दलहरू सङ्गठित भएर स्ट्रिटमा आउनुपर्छ। उनीहरू आए भने यो रोकिन्छ।
आएन भने भोलि दुःख पाइसकेपछि यस्तो गर्यो यो हत्यारा यस्तो हो भनेर हुँदैन। यिनीहरूलाई पनि गल्ल्याएर नयाँ फोर्स आउँछ अनि त्यो बेलामा चाहिँ। अहिले 2-3 जना अभियन्ताहरूले चाहिँ स्पष्ट रूपमा आउन थाल्ने छ। पहिला पनि उहाँहरू बोल्नुहुन्थ्यो, अहिले बोल्न थाले देखिया छ एमसिसी विरुद्ध। त्यो कुरा राख्नु पर्यो। समर्थन छ भने स्पष्ट रूपमा आओ, कसैको हुत्ती छ भने स्पष्ट रूपमा आउनुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ, आउने डिस्कसन हुने हो। त्यो भात छैन, चाटचुट पारेर ल्याउँला। संविधान त कसैलाई डिस्कसन गराउन नल्याएर 3-4 वटा नेता मिलेर ढ्याप ढ्याप सही गरेर ल्याउने मुलुकमा अब यो त झन् सजिलो भयो।